ल दे मैले जहिले थुम्कीमा बसिरहेको छु हाल त मेरो घर भोजपुर हो भने हेलो नमस्ते वेलकम again in our channel Bhumi Village VLOGS. Now my wife is going to cook noodles chow mein for snack. Let's go cook. Please keep watching our video. Thank you so much. It's Roman Rai, Roman my nephew, JK brother's son. नमस्ते म चाहिँ रोमन राई पकाउनु पर्यो आगो फुकेको छ हैन यो भालेले भुइँमा आएको देख्दैन नेज नेज भुइँमा चाहिँ आँखा देख्दैन कि त्यही भएर हातमा दिनुपर्छ टिपी खानै जान्दैन बज्यो बनैमा ल पानी पो छैन छ पानी चिप्लिनु छ नि चिप्लिनु छ ए ल बसन यो चाहिँ नुडल्स सिन्के नुडल्स हो कस्तो नानीहरूले गएको छ केटोले ठिक्क गइसक्यो समयमा हेलो हजुर जित्न रहेछ ल यसलाई फर्नु है यस्तो काट्नु पर्छ होइन नुडल्सलाई लगाइदिनु अब के गर्छ फेरि त त्यतै नै के पार्छ यो खेत त नयाँ सालको पार भइसक्यो आमामा यो भनेको नयाँ सालमा नै लगाउने हो एकदम नयाँ सालको थियो यस्तो खालको म त फर्स्ट टाइम के लगाउने यस्तो बेसार पानीहरू बेसार पानीहरू लगाउनुपर्छ ल गजब कहाँ छ नि हाम्रो चलाउने सिन्केहरू के त रहेछ सिन्केहरू त है सिन्के नुडल्स ए कता पानी हो भने त राम्रो थुक्पाको खाजा खाने हो नुडल्सको म कहिले कहिले लिनु खोज्छु है सेतो नसेतै ढिलो टल्किन्छ होला तेल हालेर कपन टिङ टङ टिङ टङ हेलो फलमा चोरी लाएर धरनैको रासिन पानी उडाइ लाग्यो रेलले जुल्फी मेरो लपाक लपाक नरिवेलको तेलले एक लोटा पानी ल्याउ त भनेर एक लोटा लाग्दैन लाग्नु त तपाईँको लाग्दैन रहेछ के लाग्छ कुन कुन आएछ कालोमा अनि
Hello guys. यसलाई यता सार्नु पर्यो चट्ट साथले निकै तातो रहेछ आहा यहाँ चाहिँ ठिक रहेछ यस्तो धुनु चाहिँ यहाँ मजाले धुइन्छ चाहिँ यहाँ चाहिँ गजब पनि है इधर झरे ना ल यहाँ बसाए त यसलाई त खानु पो पर्यो लोकल चिल्ली गजब भएछ तेल त थुक्पा धेरै छ नि त सर्केन लाउनु न यता अन्डै कमजोर छ के यस्तो कस्तो हुने यस्तो बोदै यस्तो काकी पनि ताय पाने खाल्दैन नुन लाउनु पर्यो नि त खदिनै सबै त म लाउँछु के हो यो बेसर है त के हो यो हल्दी मसला के हो यो साँप खराइको कसाइ हो ल ए चलाउने त्यसले छैन चलाउने सिमकाले चलाउन घाम चाहिँ विदेश चलाइदिन्छु नि हामीलाई क्या यता ल्याउन विदेश यस्तो छ विदेश हामी चलाइहाल्छौँ नि यस्तो गरेर सरल यस्तो होइन यस्तो दिने नि स्यु यस्तो दिने नि अब यस्तो होटलमा कहिले बनाएको त खिरी बनाइयो यस्तो दियो लगाउने छ त्यतिहरू नुनहरू तेलहरू भुटेहरू मरमसलाहरू लगाइदिउँ यो चाहिँ नुन साल्ट त्यो चाहिँ नलाउने हो ल
पाक्यो अब ल्याउनु पर्यो मात्रै थालहरू लिएर आएँ मैले अब होइन त विजय यार मलाई दिवेश भन्छ विजय कहिले के अरे भन्छ मलाई पाक्यो अब तयारी ल तयारी भयो यहीँ काँटा तिमीलाई यहीँ थालहरू यी पनि लगाउन ट्याक अब गजबले लगाउनु रामसाईलाई दिनुपर्छ विजय रामसाईलाई ल गुड यहाँ पोखिन्छ यता माथि थाप्नु न 50-50 हालौँ न प्लेटको पनि हालौँ न कम्ती भयो त घाटा हुन्छ नि 100 जतिको हालौँ न गुड छ 100 रुपियाँको यो यहाँ हाल 20 रुपियाँ जतिको 20 जतिको यहाँ 80 जतिको हालौँ अब हामीले कहाँ छौँ यहाँ लगाउनु कथा भन्ने चिज चाहिँ मलाई विजय मैले खान्छु काँटाले काँटा सुकाउँदा ल चाउमिन ल लिनुहोस् न ल कस्तो भयो पैसा दियो हजुर ढिँडीहरू खाने हो खाइसक्यो ल रेडी खाने भने माग्नु होला है मसिना पिस काटेर ल्याउनु त मसिना दाना छ मसिना दाना कति मागेको तपाईँलाई एउटा सानो छ नि के मासु यता छ मसिना दाना छ नि हेरौँ मलाई बहिनीलाई विजयलाई जिन्दगी छिटो दबाईले त आँखामै सिलाउँछ त अन्डैजना पानी हो पानी छ पेप्सीमा छु ठिक्क तेल भएछ हौ तेल चाहिँ एकदम स्पेसल ठिक्क छ दामी भएछ
भाइरललाई भाइरल गर्ने हुँदैन बेरी जाने नै लु काका के बस्नु है जानु पर्यो हजुर मलाई भन्छ आउँछु फेरि ल भोलितिर आउनु मनिस्केर आज बज्नु लु आमा खानुहोस् है लु आन्टीहरू